काठमाडौँ रक्सोल रेलमार्गको लोकेसन सर्वे रिपोर्ट तयार, निर्माणको समझदारी गर्ने तयारी। गण्डकीमा बहुमतको सरकार गठनका लागि आह्वान गरियो। राष्ट्रपतिको स्वास्थ्य अवस्था सुधारोन्मुख, भ्रम फैलाइएको आरोपमा फ्लाइ दुबईका 2 उच्च अधिकारीलाई विमानस्थल प्रवेशमा रोक। सांसद तोसीमा कार्कीले सोधिन्, मेरो प्रश्नको जवाब सरकारले कहिले दिन्छ? ढाका कुमार श्रेष्ठको सांसद पद रिक्त, सुशासनको एजेन्डामा टेकेर समृद्धि ल्याउँछौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। चितवन 2 मा रवि लामिछाने भारी मतदान्तरले विजयी। राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति बढ्दा कांग्रेसमा भए 12-2 मा मतगणना पुनः सुरु। रवि लामिछानेलाई मंसिरको भन्दा यसपालि झन धेरै मत। फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको पुष्टि भएन भन्दै नागरिक उड्डयन प्राधिकरणले भन्यो। पुरानो बस पार्कको प्रहरी बिट हटायो। काठमाडौँ महानगरले सुनको मूल्य बढ्यो, चाँदीको स्थिर। काठमाडौँ महानगरले भत्कायो पुरानो बस पार्कमा रहेको प्रहरी बिट। त्यहाँ प्रहरी बिट भत्काउँदा के भएको थियो, यस बारेमा महत्त्वपूर्ण जानकारी। बजेट अघि कोशीमा सरकार नछाड्ने माओवादीको संकेत। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको स्थान आज रिक्त हुने। जितपछि सोडिम वाग्लेले भने, मैले पाएको मत मुलुककै मुहार फेर्नका लागि हो। 15 दिनभित्र समाजवादी मोर्चा घोषणा गर्ने तयारी। गण्डकीमा नयाँ सरकार गठन गर्न आह्वान गरियो। मतगणना स्थलमा पुगेर उपेन्द्र यादवले भने, चुनाव जित्नेमा ढुक्क छु। रवि लामिछानेका प्रतिस्पर्धीले पाए 2 मत। चितवनमा सबैको प्यारो नेता हुन मन छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने। रघुजी पन्तको प्रश्न, भारत भ्रमण बारेमा सदनमा प्रधानमन्त्रीले जानकारी किन नगराएको? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाङ्गेले सभामुखलाई सोधिन्, लक्ष्मी महतो कोइरीको सांसद पद किन नगएको? सांसदहरूले उठाएका प्रश्नहरू वेबसाइटमा राख्ने व्यवस्था गर्न डाक्टर तोसीमा कार्कीको माग। नयाँ पुस्तकालय खोल्नका लागि कानुनी व्यवस्था गर्न सांसद गैरीको माग। पाकिस्तानमा प्रहरी चौकीमा आत्मघाती आक्रमण, 12 जना प्रहरीको मृत्यु। कतारमा 12 गतेदेखि दूतावासबाटै पुनःश्रम स्वीकृतिको काम हुने। पोर्चुगलमा नेपाली रेस्टुरेन्टमा आक्रमण भयो भन्दै भ्रमपूर्ण प्रचार। रेकर्ड ब्रेक, जितपछि चितवनमा रविको धन्यवाद सभा। अबको 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको पुष्टि भएको छैन भन्दै पर्यटन मन्त्रीले भने, देश कंगाल पार्नेलाई छाड्दैनौ, जेल हाल्छौ भन्दै रवि लामिछानेको भनाई। रवि लामिछानेले गरे आफ्नै रेकर्ड ब्रेक। चितवन 2 बाट दोस्रो पटक विजयी। तनहुँ 1 मा 14,000 मतान्तर सहित सोडिम वाग्ले निर्वाचित। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज देश तथा विदेशका महत्त्वपूर्ण 35 खबरहरू सुरु गरौं रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने दोस्रो पटक विजयी भएका छन्। गत मंसिर 4 गते चितवन 2 बाट विजयी भएका उनी पुनः दोस्रो पटक विजयी भएका हुन्। लामिछानेले 54,175 मत पाउँदा दोस्रो स्थानमा रहेका नेपाली कांग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठले भने 11,114 मत पाएका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत ल्याएका छन्। लामिछानेले गत मंसिर 4 को निर्वाचन भन्दा बढी मत पाएका छन्। उनले आफ्नै रेकर्ड ब्रेक गरेका हुन्। गत निर्वाचनमा 49,300 मत पाएर विजय हासिल गरेका थिए भने नागरिकता विवादमा यसअघि रवि लामिछानेको पद गएसँगै चितवन 2 मा उपनिर्वाचन भएको हो। तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्ले विजयी भएका छन्। 34,480 मतका साथ उनी निर्वाचित भएका हुन्। वाग्लेले निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गोविन्द भट्टराईलाई 14,388 मतले पछि पारेका छन्। भट्टराईले 20,092 प्राप्त गरे भने त्यस्तै नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले भने 8,555 मत पाएका छन्। यस क्षेत्रमा कुल 65,298 मत खसेको थियो। मतगणना सकिएको र आधिकारिक रूपमा घोषणा गर्ने निर्वाचन आयोगले बताएको छ। चितवन क्षेत्र नम्बर 2 बाट पुनः निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश कंगाल पार्नेहरूलाई आफूले नछाड्ने बताएका छन्। विजयी भएको प्रमाणपत्र बुझिसकेपछि आज दिउँसो आयोजित धन्यवाद सभामा बोल्दै लामिछानेले भ्रष्टाचार गरेर देश कंगाल पार्नेहरूलाई ठेगाना लगाउनकै लागि आफूहरू राजनीतिमा आएको बताउनु भएको छ। तपाईहरूले हामीबाट चाहनु भएको पहिलो कुरा सुशासन हो। यो देशलाई कंगाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ। हामी कुनै पनि हालतमा छोड्दैनौं, निर्धक्क हुनुहोला। लामिछानेले भने यो देशलाई
कंगाल पार्नेहरूको हिसाब निकाल्न हामी राजनीतिमा आएका हौं। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ भन्दै उहाँले बताउनुभयो। उनले संसदमा आफू पुनः प्रवेश गर्दा पहिलो दिन 2वटा लोगो लगाएर जाने पनि बताएका छन्। यसअघि मङ्सिर 4 को चुनावमा निर्वाचित भएपछि प्राप्त गरेको सांसदको लोगो आफूले साँचेर राखेको उहाँले बताउनु भएको छ र विशेष गरी देश कंगाल पार्नेलाई छोड्दैनौं, जेल हाल्छौं भन्दै रवि लामिछानेले चुनाव जितिसकेपछि घोषणा गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्राविधिक समस्या देखिएको फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको भन्ने कुरा अहिलेसम्म पुष्टि नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गए राति उडे लगत्तै फ्लाइ दुबईको जहाजबाट ठूलो आवाजसहित आगोको झिल्का देखिएको थियो। पर्यटन मन्त्री किराँतीले भने जहाजमा चरा ठोकिएको कुरा अहिलेसम्म प्रमाणित नभएकोमा सबैमा स्पष्ट गर्दछु। विमान चालकले फ्लाइ दुबईको जहाज धादिङको धारके माथिको आकाशमा केही बेर फोनको लगाई होल्ड गरेर विमानको सबै इन्डिकेटरको चेक जाँच गरेपछि थप समस्या नदेखिएकाले उडानलाई निरन्तरता दिने निर्णय लिएका थिए। विमानस्थलको टावरका एटीसीले पनि उक्त जहाजलाई गन्तव्यतर्फ उड्न अनुमति दिएका थिए। प्राविधिक समस्या देखिएको उक्त जहाज दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेको फ्लाइ दुबईले जनाएको छ। दर्शक महानुभावहरू, विशेष गरी फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको पुष्टि भएको छैन भन्दै पर्यटन मन्त्रीले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको पनि वेबसाइटमा राख्ने व्यवस्था गर्न माग गरेकी छन्। सदनमा सांसदहरूले उठाएको प्रश्नको जवाब सरकारले नदिएको उल्लेख गर्दै उनले ती प्रश्नहरू र त्यसको अवस्थाबारेमा आम नागरिकले हेर्न मिल्ने गरी वेबसाइटमा राख्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएकी हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाक्टर कार्कीले सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ। त्यसकारण सांसदले उठाएका प्रश्नहरूको वेबसाइटमा राख्ने व्यवस्था गर्न डाक्टर तोसीमा कार्कीले माग गर्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू चितवनका बालबालिकादेखि वृद्ध वृद्धासम्मको प्यारो नेता हुने मन रहेको बताएका छन्। चितवन 2बाट निर्वाचित भएपछि विजयी र्यालीमा बोल्दै लामिछानेले भोट हाल्ने नहाल्ने दुवैलाई समान व्यवहार गर्ने बताएका छन्। मलाई मात्र होइन, मेरो प्रतिस्पर्धीलाई भोट हाल्नेहरूलाई पनि निर्धक्क हुन अनुरोध गर्दछु। म सबैको नेता हुन चाहन्छु। मलाई भोट हाल्ने मात्रै होइन, यो चितवनमा रहनु हुने बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। लामिछानेले भने कहाँबाट भोट बढी आयो, कहाँबाट भोट कम आयो भनेर हिसाब राख्ने छैन। बेहिसाब चितवनको विकास निर्माणमा लाग्नेछु। आफूले सबैभन्दा पहिले दुर्गम स्थानीय तहलाई प्राथमिकतामा राखेर काम गर्ने रवि लामिछानेले बताउनु भएको छ। आफ्नो प्राथमिकता अब इच्छा कामना स्थानीय तहको विकास गर्ने हुने उनले बताएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष तथा बारा 2 का उम्मेद्वार उपेन्द्र यादवले चुनाव जित्नेमा आफू विश्वस्त रहेको बताएका छन्। कलैया उपमहानगरपालिका स्थित गंगापुरमा रहेको मतगणना स्थलमा पुगेका अध्यक्ष यादवले चुनाव जित्नकै लागि आफूले निर्वाचन लडेको पनि बताएका छन्। अहिले गणना भइरहेको छ, प्रतिक्रिया दिने बेला भएको छैन। प्रारम्भिक नतिजा राम्रो छ, म खुसी छु। बाराका जनताले मलाई आशीर्वाद दिएका छन् भन्दै उहाँले बताउनुभयो। अध्यक्ष यादवले आफू चुनाव जित्नेमा ढुक्क रहेको पनि बताउनुभयो। उनले भने चुनाव जित्ने विश्वास त नभई त चुनाव नै लडिँदैन नि भन्दै उनले बताएका छन्। मतगणना स्थलमा पुगेर उपेन्द्र यादवले चुनाव जित्नेमा ढुक्क छु भन्दै बताउनु भएको छ। नेकपा एमाले बाहेक दललाई एक ठाउँमा केन्द्रित गर्दै तेस्रो ठूलो शक्ति निर्माण गर्न नेताहरू जोडतोडका साथ लागेका छन्। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी लगायत दलहरूले बारम्बार समाजवादी मोर्चा बनाउने उद्घोष गरिरहेका छन्। माओवादीबाट समाजवादी मोर्चा बनाउन सुरुमा पार्टी प्रवक्ता कृष्ण बहादुर महरा नेतृत्वको वार्ता टोली सक्रिय भई लागेको थियो भने जसमा महासचिव देव गुरुङ, उपमहासचिव गिरिराजमणि पोखरेल, शक्तिबहादुर बस्नेत, जनार्दन शर्मा सहभागी थिए। कम्युनिस्ट वामपन्थी शक्तिबीच मोर्चा एकता गर्न महराको नेतृत्वमा गत पुस 23 गते बनाएको थियो भने पछिल्लो समय ऊर्जा मन्त्रीको समेत जिम्मेवारीमा रहेका शक्तिबहादुर बस्नेत सक्रिय भई लागिरहेको माओवादी केन्द्रका एक नेताले बताउनु भएको छ। विशेष गरी 15 दिनभित्र समाजवादी मोर्चा घोषणा गर्ने तयारी गरिएको छ। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सोडिम वाग्लेले आफूले पाएको मत देशकै मुहार फेर्नका लागि भएको बताएका छन्। विजयी भएको प्रमाणपत्र बुझेपछि आज सामाजिक सञ्जालमा स्टाटस लेख्दै वाग्लेले आफू र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विश्वासका लागि धन्यवाद दिएका छन्। यहाँहरूले म प्रति प्रकट गर्नुभएको र मतदान गर्नुभएको प्रत्येक मतको मूल्य, महत्त्व र मैले खेल्नुपर्ने भूमिकाप्रति म अति नै सजग रहनेछु र तपाईँहरूको भरोसालाई म कुनै पनि डगमगाउन अथवा डगमग हुन दिने छैन भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
उनले लेखेका छन्, यी मतहरू तपाईहरूलाई मलाई भन्दा पनि तनहुँ क्षेत्र नम्बर 1 को हुँदै समग्र मुलुकलाई मुहार फेर्नका लागि प्रदान गर्नुभएको हो भन्ने आशयका साथ मैले बुझेको छु। उनले अन्य पार्टीका नेतागण, कार्यकर्ता र मतदातामा लोकतन्त्रको उच्चतम अभ्यासमा सहभागी भई जित हारको प्रक्रियालाई स्वाभाविक रूपमा लिई आगामी दिन हातेमालो गर्दै अघि बढ्ने र तनहुँ हुँदै सम्पूर्ण मुलुककै अर्थतन्त्र उकास्न सहयोग हुने अपेक्षा लिँदै यस निर्वाचनका दौरान भएका सम्पूर्ण गतिविधिलाई सामान्य रूपमा लिन समेत अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासन गरेका सांसद ढाकाकुमार श्रेष्ठको आज पद रिक्त हुने भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा आजै कारबाहीको सूचना दिन लागेका हुन्। कुनै पनि दलबाट निर्वाचित सदस्यलाई उक्त पार्टीले निष्कासन गरेपछि सांसदको पद रिक्त हुने व्यवस्था राजनैतिक दल सम्बन्धी ऐनको दफा 34 मा उल्लेख गरिएको छ। यसरी दलले गरेको कारबाहीको सूचना सभामुखले प्रतिनिधि सभा बैठकमा सुनाउनु पर्नेछ। संसद बैठक नचलेको अवस्थामा सभामुखले यस्तो सूचना टाँस गर्नुपर्ने व्यवस्था उक्त ऐनमा छ। वैशाख 3 गते राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई निष्कासन गरेको पत्र संसद सचिवालयमा दिएको थियो। काठमाडौँ महानगरपालिकाले काठमाडौँको भिउटार नजिक पुरानो बस पार्कमा रहेको सडक पेटीको प्रहरी बिट भत्काएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार सडक पेटीमा रहेको प्रहरी बिट हटाउने महानगरपालिकाको योजना अनुरूप प्रहरी बिट भत्काइएको हो। उनले भने, यहाँ मात्र होइन, सबै ठाउँको सडक पेटीको बिट हटाउँछौँ। काठमाडौँ महानगरपालिकाले उक्त बिटमा रहने प्रहरीहरूलाई काठमाडौँ महानगरपालिकाको 28 नम्बर वडा कार्यालय परिसरमा अस्थायी रूपमा व्यवस्थापन गरेको छ। वडा नम्बर 28 का अध्यक्ष भाइराम खड्कीका अनुसार करिब 6 वर्ष पुरानो प्रहरी बिटमा 4 जना प्रहरीहरू बस्दै आएका थिए। महानगरले भत्काएपछि हामीले अहिले एउटा कोठा अस्थायी प्रयोजनको लागि दिएका छौँ। अब महानगरले केही निर्णय गरेपछि अन्य कुरा थाहा हुन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यहाँको तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। चितवन 2 को उपनिर्वाचनमा भारी मतान्तरले विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुशासनको एजेन्डामा टेकेर समृद्धि ल्याउने बताएका छन्। भारी मतान्तरसहित दोस्रो पटक चितवन 2 बाट विजय भएका लामिछानेले सञ्चारकर्मीसँग छुटो प्रतिक्रिया दिँदै जनताले खोजेको भ्रष्टाचार नियन्त्रण र सुशासन भएकाले आफूहरूले मुख्य जोड त्यसैमा रहने बताएका छन्। उनले भ्रष्टाचार सहित सरकारी संयन्त्र र जनताले अनुभूत हुने गरी सुशासन कायम गर्न लागि पर्ने बताएका छन् भने आम अपेक्षा पनि यही रहेकाले सोही अनुसार मत पाएको उनको दाबी रहेको छ। सभापति रवि लामिछानेले अहिलेको सरकारलाई दिएको विश्वासको मतका बारेमा सोचेर सल्लाह गरेर पुनर्विचार गर्ने समेत बताउनु भएको छ। सोमबार साँझ काठमाडौँबाट दुबईका लागि उडेको FDZ 576 जहाजमा चरा ठोक्किएको भन्दै भ्रम फैलाइएको आरोपमा नेपाल नागरिक उड्डयन प्राधिकरणले कम्पनीका 2 कर्मचारीहरूलाई विमानस्थल प्रवेशमा रोक लगाएको छ। फ्लाइ दुबईको जहाजको इन्जिनमा खराबी आएको भन्दै पाइलटले ATCलाई जानकारी गराएका थिए, तर फ्लाइ दुबईले भने ट्विट गर्दै सम्भवतः चरा ठोक्किएको हुन सक्ने बताएको थियो। प्राधिकरणले भने भौतिक रूपमा गरेको निरीक्षणमा चरा ठोक्किएको विषय पुष्टि हुन नसकेको बताएको छ। प्राधिकरणले भ्रमपूर्ण समाचार फैलाएको भन्दै फ्लाइ दुबईका कन्ट्री म्यानेजर र एयरपोर्ट म्यानेजरको एयरपोर्ट पास निष्क्रिय पार्ने निर्णय गरेको जनाएको छ। यससँगै उनीहरूले विमानस्थलभित्र प्रवेश पाउने छैनन्। प्राधिकरणका अनुसार सोमबार के कारणले जहाजको इन्जिन पड्किएको हो, के कारणले आगो देखिएको हो भन्ने बारेमा संयुक्त अरब इमिरेट्सको नागरिक उड्डयन प्राधिकरणबाट जानकारी लिनेछ, किनकि फ्लाइ दुबई सोही मुलुकमा दर्ता भएका कारण नेपालको नियामक निकायले सो कम्पनी बारेमा अनुसन्धान गर्दैन। विशेष गरी भ्रम फैलाएको आरोपमा फ्लाइ दुबईका 2 जना अधिकारीलाई विमानस्थल प्रवेशमा रोक लगाइएको छ। राष्ट्रपतिको कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जनाएको छ। राष्ट्रपति पौडेलले भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा भर्ना भएर उपचार गराइरहेका छन्। उनको उपचारसँग सम्बन्धित केही परीक्षण भइसकेको र केहीको परीक्षण भइरहेको राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एन्टिबायोटिक उपयोगका कारण उनमा शारीरिक रूपमा केही शिथिलता भए तापनि सामान्य हिँडडुल गर्ने अवस्थामा रहेको सूचना साथमा रहेका परिवारका सदस्यबाट आएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विशेष गरी राष्ट्रपतिको स्वास्थ्य अवस्था सुधारोन्मुख भएको छ। गण्डकीमा 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्न 3 दिनभित्र दाबी गर्न आह्वान गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 3 दिनभित्र सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुखज्यूले आह्वान गर्नुभएको छ भन्दै प्रदेश प्रमुखको सचिवालयका प्रेस संयोजक माधव रेग्मीले बताउनुभयो। पुस 25 गते माओवादी र राप्रपाको समर्थनबाट एमालेबाट मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारी सरकारबाट अथवा सरकारबाट केन्द्रमा सत्ता समीकरण फेरिएसँगै चैत 10 गते माओवादीले समर्थन फिर्ता लिएको थियो। त्यसपछि एमालेको सरकार ढलेको थियो। त्यसपछि गण्डकीमा बहुमतको सरकार गठनका लागि फेरि आह्वान गरिएको छ।
भारतले काठमाडौँ रक्सौल अन्तर्देशीय रेलमार्गको फाइनल लोकेसन सर्वे प्रतिवेदन तयार भएको जानकारी गराएको छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमणमा काठमाडौँ जोड्ने गरी नयाँ रेल लाइन निर्माणको विषयले प्रवेश पाउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतका अनुसार अब प्रधानमन्त्रीको भारत भ्रमणमा रुट लागत र इन्जिनियरिङ सहितको अध्ययन प्रतिवेदनका आधारमा रेलमार्गको निर्माण अघि बढाउन नेपालले प्रस्ताव गर्नेछ। परियोजनालाई अघि बढाउन लगानी मोडालिटी र प्रविधिको विषयमा ठोस सहमति गर्न प्रयास हुनेछ भन्दै अधिकारीहरूले बताएका छन्। विशेष गरी काठमाडौँ रक्सौल रेलमार्गको लोकेसन सर्वे रिपोर्ट तयार भएको छ भने निर्माणको समझदारी गर्ने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 महिनामै दोस्रो पटक सांसद यात्रा तय गरिसकेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। नागरिकता पुनःप्राप्तिपछि तत्कालै उपचुनावमा उभिएका उनले मंगलबार 5 महिना अघिका कीर्तिमान भंग गर्दै जित निकालेका हुन्। लामिछानेले कीर्तिमानी जित निकालेसँगै निर्वाचन अधिकृतको कार्यालयमा प्रमाणपत्र पनि बुझिसकेका छन्। दर्शक महानुभावहरू, उनले प्रमाणपत्र बुझिसकेपछि भरतपुरमा आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै अबको 5 वर्षमा रासपालाई ठूलो पार्टी बनाउने घोषणा गरेका छन्। उनले अबको 5 वर्षमा आफ्नै नेतृत्वको सरकार पनि बनाउने प्रतिबद्धता जनाएका छन्। अबको 5 वर्षमा ठूलो पार्टी बनेर आफ्नै नेतृत्वको सरकार बनाउँछौं। उनले भने, नेतृत्व सक्षम भएन हटाएर घण्टी बजाउनेछौं। तपाईहरू पनि आँट गरेर अघि बढ्नुस्, हामी घण्टी बजाउँदै अघि बढौँला भन्दै उहाँले बताउनु भएको छ। अचानक सांसद गएपछि फेरि जिताएर चितवनवासीले आफूलाई अमूल्य गुण लगाएको पनि रवि लामिछानेले बताउनु भएको छ। पाकिस्तानको स्वात जिल्लाको कबाल शहरमा रहेको काउन्टर टेररिजम डिपार्टमेन्टको प्रहरी चौकीमा सोमबार राति आत्मघाती हमला भएको छ। प्रहरी चौकीमा 2वटा विस्फोट हुँदा आगलागी भयो। यस आक्रमणमा परि 12 प्रहरीको मृत्यु भएको छ, जबकि 40 जना घाइते भएका छन्। घाइतेलाई उचित उपचार उपलब्ध गराउन नजिकका सबै अस्पतालमा तत्कालीन अवस्था घोषणा गरिएको हो। आक्रमणपछि खैबर पख्तुनख्वामा उच्च सतर्कता अपनाइएको छ। विस्फोटबाट प्रहरी चौकीको छत भत्किँदा धेरै मानिसहरू भग्नावशेषमा दाबीको घटनास्थलमा उपस्थित मानिसहरूले बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमण बारेमा संसदमा जानकारी नगराएको प्रति गुनासो व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पन्तले सदनमा प्रधानमन्त्रीले भारत भ्रमण बारेमा जानकारी गराउने भन्दा पनि संसदमा उनको अनुहार नै देख्न नपाएको उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणको विषय महत्त्वपूर्ण रहेकाले त्यसबारेमा संसदभित्र छलफल हुनुपर्ने पनि माग गरेका छन्। यसबारेमा संसदलाई जानकारी गराउनुपर्छ। यस्तै दुवै देशका प्रवृद्ध व्यक्तिहरूको समूहले बनाएको प्रतिवेदन अझै भारतले नबुझेको र त्यो बारेमा पनि यो भ्रममा के हुन्छ भन्दै प्रश्न पनि गरेका छन्। उनले भारतलाई मात्र फाइदा हुने गरी महाकाली सन्धि पनि फेर्नका लागि आवाज उठाउनु पर्ने जोड पनि दिएका छन्। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गरेका छन्। मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 9 गते सदनबाट विश्वासको मत पाउन नसकेपछि नयाँ सरकार गठन गर्न आह्वान भएको हो। प्रदेश प्रमुख गुरुङ नयाँ सरकार गठनका लागि आजदेखि 3 दिन अर्थात् वैशाख 14 गते दिउँसो 4 बजेसम्मको समय दिएका छन्। नेपालको संविधानको 168 को उपधारा 2 अनुसार सरकार गठन गर्न आह्वान समेत गरिएको हो भने उक्त उपधारा अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 या 2 भन्दा बढी दलको समर्थनमा प्रदेशसभा सदस्यले मुख्यमन्त्री मा दाबी पेश गर्न प्रदेश प्रमुख गुरुङले आह्वान गरेका हुन्। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 400 रुपियाँले वृद्धि भएको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,09,500 र तेजाबी सुनको मूल्य 1,09,000 रुपियाँ तोकिएको छ। त्यसैगरी अघिल्लो दिन छापावाला सुनको प्रति तोला मूल्य 1,09,100 र तेजाबी सुनको मूल्य 1,806 रुपियाँ तोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गेले एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीको सांसद पद किन नगएको भन्दै सभामुखलाई प्रश्न गरेकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै सांसद डाङ्गेले नेपालको संविधान 2072 को धारा 79 घमा कुनै पनि सांसद 10 वटा भन्दा बढी बैठकमा बिना जानकारी उपस्थित नभएमा निजको सांसद पद रिक्त हुने व्यवस्था रहेको बताउँदै भनिन्, यस सदनका एकजना सदस्य लक्ष्मी महतो कोइरी यस सदनलाई जानकारी गराएर अनुपस्थित भएका हुन् वा जानकारी नगराई, यदि जानकारी गराएका छन् भने के जानकारी गराएका छन्, यो सदनलाई जानकारी गराउन अनुरोध गर्न चाहे। यदि जानकारी नगराई बैठकमा नआएको भए कोइरीलाई अहिलेसम्म किन कारबाही गरिएन भन्दै उनले बताएकी हुन्। उनले हिउँदे अधिवेशनमा उल्लेख्य काम गर्न नसकेको अनुभूति आफूले गरेको र जनतामा पनि त्यही अनुभूति भएको बताउनु भएको छ।
नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले कोशी प्रदेश सरकार छाड्न माओवादीलाई दबाब दिएका छन्। राष्ट्रपति निर्वाचन 25 फागुन सँगै सँगमा 10 दलको नयाँ गठबन्धन बनेको छ भने प्रदेशहरूमा पनि समीकरण फेरिएको छ। कर्णाली, बागमती र मधेसमा एमाले सरकारबाट बाहिरिसक्यो भने एमाले नेतृत्व गरेको गण्डकी प्रदेश सरकार आइतबार र लुम्बिनी प्रदेश सरकार सोमबार मात्र ढलेको छ। तर माओवादीले कोशीमा एमाले नेतृत्वको सरकार छाडेको छैन। हिक्मत कार्की नेतृत्वको प्रदेश सरकारमा माओवादीका दुर्गा प्रसाद चापागाई भौतिक पूर्वाधार र जीवनाचार्य पर्यटन मन्त्री छन्। बजेट ल्याउने समय नजिकिँदा पनि माओवादी सरकार बाहिनी छाट नदेखिएपछि कांग्रेस र एकीकृत समाजवादी सन्तुष्ट छैनन्। विशेष गरी बजेट अघि कोशीमा सरकार नछाड्ने माओवादीले संकेत गरेको छ। कतार स्थित नेपाली राजदूतावासले वैशाख 12 गतेदेखि पुनः श्रम स्वीकृतिको काम थाल्ने भएको छ। नेपाल सरकारले गन्तव्य मुलुकमा रहेको नेपाली कूटनैतिक नियोगबाट श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। सोही आधारमा दूतावासले पुनः श्रम स्वीकृतिको प्रक्रिया अगाडि बढाएको हो। दूतावासले हालै जनशक्तिको आधारमा दैनिक 50 वटासम्म टोकन उपलब्ध गराउने जनाएको छ। पुनः श्रम स्वीकृतिका लागि पासपोर्ट, कतारी आइडी कार्ड, कतार सम्झौता पत्र, पुरानो श्रम स्वीकृति, कतार आएको मिति लगायतका कागजात अनलाइन मार्फत पेश गर्नुपर्नेछ। पुनः श्रम स्वीकृतिका लागि वैदेशिक रोजगार विभागको वैदेशिक रोजगार व्यवस्थापन सूचना प्रणाली FEIMS.DOFE.gov.np मा गई वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र भन्ने लगइनमा क्लिक गर्नुपर्नेछ। अनलाइन मार्फत आवश्यक पर्ने सबै कागजात पेश गरेपछि अन्तिममा श्रम स्वीकृतिका लागि आवेदन ठाउँ दोहा कतार छनौट गर्नुपर्ने दूतावासले जनाएको छ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले पुराना पुस्तकालयहरूको संरक्षण र नयाँ पुस्तकालय खोल्नका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सुन्ने समयमा बोल्दै उनले कानुनको अभावमा पुस्तकालयहरूले समस्या भोगिरहनु परेको उल्लेख गर्दै त्यसको उचित व्यवस्थापनका लागि तत्काल आवश्यक कानुन बनाउन सरकारसँग माग गरेका हुन्। सांसद गैरीले पुस्तकालयको उचित व्यवस्थापनका लागि कानुन बनाउने गरी तत्काल संसदमा विधेयक पेश गर्न पनि सरकारलाई सचेत गराएका छन्। पोर्चुगलमा नेपाली रेस्टुरेन्टमा आक्रमण भएको भन्दै भ्रमपूर्ण प्रचार गरेको पाइएको छ। फरक सन्दर्भमा भएको विषयलाई टिकटक लगायत सामाजिक सञ्जालमा अतिरञ्जितपूर्ण तरिकाले प्रचार भएको पाइएको हो। गत अप्रिल 3 गते महँगी विरुद्ध स्थानीय सङ्घ संस्थाहरूले गरेको प्रदर्शनका क्रममा भएको धकेलाधकेल र तनावपूर्ण अवस्थालाई नेपाली रेस्टुरेन्टमाथि आक्रमण भएको भनेर प्रचार भएको पाइएको गैर-आवासीय नेपालीसँग पोर्चुगलका महासचिव राजकुमार थापाले हामीलाई जानकारी गराउनु भएको छ। विशेष गरी पोर्चुगलमा नेपाली रेस्टुरेन्टमा आक्रमण भए भन्दै भ्रमपूर्ण प्रचार गरिएको पाइएको छ। दर्शक महानुभावहरू, यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5-6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।